आदरणीय दर्शकहरू प्रस्तुत कार्यक्रममा तपाईँलाई हार्दिक स्वागत छ म जगदीश खरेल आज म सहकारी तथा गरिबी निवारण मन्त्री र उप प्रधानमन्त्री समेत रहनुभएका चित्रबहादुर केसीसँग कुराकानी गर्नेछु उहाँ राष्ट्रिय जनमोर्चाको अध्यक्ष समेत हुनुहुन्छ स्वागत छ उपप्रधानमन्त्रीज्यू यहाँलाई कार्यक्रममा धन्यवाद तपाईँको लवाई खवाई त उस्तै छ पहिला जस्तो थियो उपप्रधानमन्त्री भएपछि पनि उस्तै देख्छु नि म केही फरक देखिनँ खासै अब बचपनदेखि नै परेको बानी अब उपप्रधानमन्त्री हुनुबित्तिकै अब बदलिद रहन्छ अब जे कुरामा आफू अभ्यस्त छ मलाई उपप्रधानमन्त्री भएपछि नै साह्रै ठुलो भए भन्ने लाग्दैन र साह्रै चाहिँ छाँट काँट देखाएर चाहिँ ढाँचा पारेर हिँड्न मन पनि त्यति लाग्दैन होइन कोट पनि पुरानो पुरानै रहेछ सर्ट पनि पुरानो पुरानै लाग्यो खासै त्यति धेरै नयाँ कोटार लागेन होइन अब कोट नयाँ पनि छ सिलाएको कोट पनि अब यो पालो गरेर लाउँछु कहिले कता नै त्यस हुनाले कोटको समस्या छैन अहिले कतिवटा कोड छन् तपाईँको कोड त अब मेरै आङमा सिलाएको कोड त दुईवटा छ अहिले पनि दुईवटा छ दुईवटा छ अनि पुरानो गाडीमा आउनु भएको छ त्यो पनि सरकारी गाडीमा जस्तो उप प्रधानमन्त्रीको छुट्टै गाडी छैन कि आज मात्रै तपाईँले पुरा छ छ त्यो छ अनि यो मन्त्रालयको गाडी हो यो अब त्यो उप प्रधानमन्त्रीको त्यो कार अलि लामो छ अछन्नाइल छ त्यो अलि साँग्रा गल्लीमा फर्काउन लान अव्यावहारिक छ त्यसो हुनाले मैले कतै यस्तोमा हिँड्दाखेरि यो जहाँ गाडी लान सजिलो हुन्छ फर्काउन राख्न यस्तो चाहिँ गाडी थोत्रो रहेछ गाडी पनि गाडी त छोत्रै छ छोत्रै छ है मर्मत गरेर चढ्ने गरे हो मैले अघि सम्झौँला भन्दा भन्दै फेरि बिर्सेछु स सम्झिहालेँ म भनिहाल्छु भोलि mm. माघ बिस गते तपाईँको जन्मदिन आज हामी माघ उन्नाइस गते कुरा गरिरहेछौँ oh. कति छत्तर वर्ष लाग्दै हुनुहुन्छ तपाईँ हो oh. सालले भोलि वर्ष शुभकामना छ जन्मदिन धन्यवाद तपाईँले अहिले अलि रमाइलो कुरा गर्नुभएको थियो रोचक कुरा कसरी जन्मिनु भयो भन्ने कुरा एकचोटि चाहिँ बताइदिनुहोस् आमा मेरो माल मेरो घरबाट एक घन्टाको दुरीमा पर्छ आमा प्राय चाहिँ नजिक माइत भएपछि अब गइरहने माइत जानुभयो माइत गएको बेलामा उहाँलाई बच्चा पाउने पिर ला पिर लाएपछि बजैलाई उहाँले मलाई बच्चा पाउने पिर ला भन्न सक्नु भएन आमालाई त भन्नुपर्ने आफ्नै आमालाई आफ्नै आमालाई अनि आफ्नै आमाले फेरि त्यो फेरि त्यो आमा छोरीको असाध्य प्रेम बजे चाहिँ लगभग एक सय वर्ष बाँच्नुभयो आमा पनि असी एकासी वर्षमा दुर्घटना परेर बित्नुभयो एक्सिडेन्ट पर्छ आमा छोरीको असाध्यै चाहिँ मिल्ती बताउन सक्नु भएन अँ त्यस्तो चाहिँ व्यथा आमालाई उहाँ मलाई चाहिँ बच्चा पाउने व्यथा लाए, आ, आ, लाए आमा भन्न सक्नु भएन बझैले चाहिँ अब छोरी आयो कि भनेर भात बसालिहाल्नुभयो खुवाएर पकाउनु पठाउनुलाई भात पाक्र थियो आमाले म भात खान लाउनु मेरो अर्जेन्ट छ हातचुरी छ म जान्छु भनेर हिँडिहाल्नु भयो फर्केर आउँदाखेरि बाटोमा मेरो आमाको दुईजना ससुरा पर्ने पनि सँगै दाजुभाइ सँगै सँगैसँगै आउनुभयो आमा अलि चाहिँ त्यो पिर लागेको कारणले अगाडि अगाडि अलि आउनुभयो उनीहरू दुइटा पनि पछि पछि सँगसँगै आए मेरो घर आइपुग्ने बेलामा ती दुईजना बुढाहरू चाहिँ यसो गाउँतिर आएर लागे आमा चाहिँ खरवारीको बाटो आफ्नो घरतिर आउन छिटो आउनु लागि उक्लेर आउनुभयो घर आइपुग्न सक्नु भएन अनि त्यहीँ बाँसको घारीमा त्यो बाँस अहिले पनि छ त्यही बाँस घारीमा आइपुग्दाखेरि उहाँले बेथाले च्याप्यो अनि त्यहीँ बस्नुभयो बाँस बाँसको बोट समातेर अनि मलाई जन्माउनु भयो अरे अनि मलाई जन्माएर बच्चालाई समातेर आफै घर लिएर जानुभयो घर लगेर जाँदा सञ्जो बस सँगै आउँदाखेरिका दुइटा ससुरा त आफ्नै पिँढी आएर छन् अनि उनीहरूले भन्छन् यो खसिनीले कसको बच्चा बोकेर आयो भनेछन् बुवा चाहिँ उपाधि हुन् आमा चाहिँ खसिनी छेत्रिनी त्यसो भएर उनीहरूले खसिनी खसिनी भन्ने यो खसिनी अहिले हामीसित आएकी यो आधा घन्टा पहिले यो कसको बच्चा लिएर आएछ अहिले भनेर उहाँहरूले भन्नुभयो बच्चा त मेरै हो नि अरूको बोकेर यत्र आउने कुरा भएन माइत गाई थिएँ माइत गए बेला चाहिँ पिरला आमालाई पनि भनिनँ म सुतेरी हुनुपर्ने माइतैमै आमालाई भन्न म सकिनँ आमाले भात बसाल्नु भएको थियो बाटोमा आउँदा तपाईँहरू पनि भेटिनु भयो सँगै सँगै कुरा गर्दै आइयो तर तपाईँहरूको कुरासँग मलाई कुनै उथेन मलाई बच्चा पाउने पिरली म धेरै हात्तिएको थिएँ त्यसो भए तपाईँसँग घुमेर घर आउनुभन्दा खरबारीको बाटो म चाँडै गएर आफ्नो ओछेना बच्चा पाउँछु भनेर आँट गरेको सकिनँ बाटेमा चाहिँ पहिला गरेर अहिलेको हाम्रो उप प्रधानमन्त्री चित्रबहादुर केसी बागलुङको आफ्नो गाउँको बाँसगारीको खरबारीमा भन्नु खरबारीमा जन्मिनु भयो एक्लै जन्माउनु भयो आमाले एक्लै अनि बोकेर आफू घर घर जानुभयो जाँदाखेरि चाहिँ अरू मान्छे छक्कै पऱ्यो देख्नेले तपाईँको अन्ठाउन्न वर्षको राजनैतिक जीवन भएछ तपाईँले आमालाई आमाले तपाईँलाई जन्म दिनुभयो यो नेपाल धरतीमा जन्मनुभयो तपाईँ आज सरकारको चाहिँ दोस्रो कार्यकारी प्रमुख भनौँ न प्रधानमन्त्रीभन्दा मुनिको एउटा महत्त्वपूर्ण कार्यकारी पदमा हुनुहुन्छ तपाईँले आफ्नो आमालाई र आफ्नो नेपाल आमालाई आफ्नो कर्तव्य चाहिँ निर्वाह गरे जस्तो लाग्छ अब त्यतातिर मेरो प्रयत्न रह्यो अब आमासँगको मेरो चाहिँ पारिवारिक सम्बन्धको कुरा गर्नलाई तपाईँलाई छुट्टै समय चाहिन्छ म उन्नाइस वर्ष चाहिँ नि भूमिगत बस्दा जेलमा बस्दा महिनौ दिन चाहिँ म चाहिँ पुलिसले मर्नेरी कुडलाई याचना दिँदाखेरि मेरो मन त म चाहिँ कम किन एकासी वर्षको उमेरमा चाहिँ आमा दुर्घटना परेर बित्नुभयो तीर्थ जाँदाखेरि म साथै थिएँ आमा बिजीको तिन महिनासम्म मैले पार्टीको कामै गर्न सकिनँ म म एक प्रकारले थला परेँ अब त्यति बढी चाहिँ आमाले हेरचाह गर्नुहुन्थ्यो म चाहिँ छुट्टिएर अलग बस्दाखेरि नै आमाले चाहिँ मेरो जानसँग गएर गाली गर्ने छोराले यो खान्छ यो खान्न भनेर हस्तक्षेप गर्ने मैले आमालाई भन्थेँ तपाईँ म त छुट्टिएर बसिसकेँ तपाईँसित अब यहाँ आएर मेरो छोरालाई यो खुवाउनु पर्छ चुख्वाउनु पर्छ भनेर भन्ने हो भनेर आमालाई मैले सम्झाउँथेँ तँलाई के थाहा छ तेरो मर्का मलाई थाहा छ भन्नुहुन्थ्यो त्यस कारणले त्यो आमालाई त मैले अहिले पनि सम्झेँ भने म सबै कुरा गर्न सक्दिनँ अब त्यस्तै अब आमाप्रति मैले कति गरेँ त्यो मैले भन्न सकिनँ किनभने मैले आमालाई जति गर्नुपर्ने सकिनँ जहाँसम्म नेपाल आमालाई नेपाल आमाको पक्षमा मेरो बुद्धिले खुबीले क्षमताले भ्याएसम्म नेपाल आमाको यो कर यो समस्या यो चाहिँ व्यथा यो मैले हेरिराखेको छु र नेपाल आमाको पक्षमा नेपाल आमामाथि हुने विभिन्न खालका चाहिँ अब व्यवहारहरू घटनाहरू दुर्घटनाहरू यी सबैलाई म देखिरहेको छु र म नेपाल आमाप्रति पनि गम्भीर छु मैले लापरवाही गरेका छैन कस्तो निरीह म उप प्रधानमन्त्री बनेछु कस्तो बेलामा उप प्रधानमन्त्री बन्न गएछु नेपाल आमा त छेद विच्छेद भएको जस्तो लाग्दैन मनमा कहिलेकाहीँ होइन मैले चाहिँ उपप्रधानमन्त्री हुँदाखेरि नेपाल आमाको पक्ष लिएर नेपाल आमा, आमा माथि भएका सबै प्रकारका चाहिँ एउटा दमनहरू होइन सबै प्रकारका दुर्व्यवहारहरूका पक्षमा म बोल्थेँ र उप प्रधानमन्त्री भइसकेपछि पनि अब मैले चाहिँ आफ्नो त्यो चा आवाज नेपाल आमाप्रति भएको तपाईँको चाहिँ नि हस्तक्षेप नेपाल आमाप्रति भएको दुर्व्यवहार नेपाल आमाप्रति भएको अपमान त्यसको विरुद्धमा म लगातार चाहिँ आवाज उठाइरहेको छु बोलिरहेको छु आज एकचोटि इमान्दारी साथ भन्नुहोस् त जीवनको पचहत्तर वर्ष पार गरेर अब भोलिबाटै तपाईँ छयत्तर वर्षमा लाग्दै हुनुहुन्छ कहिल्यै सरकारको उच्च पद तपाईँले ता ताक्नु भएन मन्त्री बन्न कोसिस गर्नु भएन एकाएक यो पछिल्लो समयमा आएर चित्रबहादुर केसी किन उपप्रधानमन्त्री बन्नुभयो किन बन्न खोज्नुभयो जनतालाई जवाफ के छ मैले कतिपय ठाउँमा भनेको छु दुईवटा कुराले आकर्षित भयो पार्टी यो पार्टीको निर्णयले हुने कुरा हो हाम्रो पार्टीमा व्यक्तिले के चाहन्छ व्यक्तिले चा, के खोज्छ त्यो त्यसरी चाहिँ व्यक्तिको चाहनामा निर्णय हुन्न हाम्रो हाम्रो निर्णय चाहिँ नि कसलाई के गराउने भन्ने कुरा पार्टीले गर्छ त्यसो भएर दुईवटा कुराले पार्टी प्रभावित हो यस्तो अप्ठ्यारो बेलामा आठ आठ वर्षसम्म संविधान जारी हुन सकेन संविधान जारी हुन नसक्नुका थुप्रै कारणहरू छन् त्यतातिर नलाग तैपनि अहिलेका नेताहरूले दुईवटा काम गर्ने साहस देखाए हामीले पनि त्यही चाहन्थ्यौँ हाम्रो देशको चाहिँ मूल कानुन संविधान हामी आफैले घोषणा गर्ने चाहिँ आँट गर्नुपर्छ यदि यो देश सार्वभौम सत्ता सम्पन्न स्वतन्त्र राष्ट्र हो भने अरू कसैले छेकबार लाउने हाम्रो संविधान मूल कानुन जारी गर्ने बेलामा कसैले चाहिँ हस्तक्षेप गर्ने कसैका आफ्ना स्वार्थ त्यहाँ सामेल गराउनु पर्ने यो चाहिँ अब अन्याय हो यो अत्याचार हो एउटा साह्रो हो सत्ता सम्पन्न राष्ट्रमाथि त्यस कारणले संविधान जारी हुनुपर्छ भन्ने कुरामा हाम्रो पनि महत्त्व हो र अहिलेका चाहिँ खास गरेर नेताहरूले त्यो कुरा गरे आँट गरे एउटा कुरा त्यो आँट गरे एउटा त्यो आँट भयो संविधान जारी गर्ने दोस्रो कुरा तपाईँलाई थाहा छ हाम्रो देशमा चाहिँ राष्ट्र प्रमुख सरकार प्रमुख हुने बेलामा बाहिर छिमेकीले चाहिँ नि अब यो राष्ट्र प्रमुख सरकार प्रमुख हुन लायक छ कि छैन भनेर अब कम्मर नाप्ने उचाइ नाप्ने तौल नाप्ने यो जुन चलन थियो त्यो पनि यसपालि चाहिँ मानेनन् कि तपाईँको चाहिँ नि प्रधानमन्त्री हामी आफैले चाहिँ बनाउनुपर्छ कसैको चाहनामा होइन भनेर यी दुईवटा कुराले दुईवटा कुराले पार्टी प्रभावित भयो र पार्टी प्रभावित पार्टी प्रभावित भएर पार्टीले के गर्यो भने अब यसरी जारी गरेको गणतन्त्रात्मक संविधानलाई लोकतान्त्रिक संविधानलाई कार्यान्वयन गर्न तपाईँहरू पनि सामेल हुनुहुन्थ्यो hmm. अनुकूल स्थितिमा मात्रै सरकार बस्ने तर मार्न सकिने बेलामा जाने होइन मुलुकमाथि यस्तो अप्ठ्यारो स्थिति परेको बेलामा बाहिर बसेर मात्रै होइन सामेल हुन पर्यो भन्ने कुरा सत्तामा अहिले सामेल भएका केही साथी यसरी संविधान अब संविधान कार्यान्वयन गर्नको लागि चित्रबहादुर केसी सरकारमा जानुभएको छ उप प्रधानमन्त्री सहकारी तथा गरिबी निवारण मन्त्री भनेर होइन त संविधानलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान कार्यान्वयन गर्नको लागि सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालका उप प्रधानमन्त्री बन्न तपाईँ जानुभयो बनेर जब कि जबकि राष्ट्रिय जनमोर्चा नेपाल अहिले पनि सङ्घीयताको पक्षधर छैन तर सङ्घीयता कार्यान्वयन गर्नुपर्ने दायित्व चित्रबहादुर केसीको छ कानमा छैन अहिलेको सरकार मिलिजुली सरकार त्यहाँ संविधानका अन्तर्वस्तुसँग सबै सहमति भएका मान्छे छन् र त्यहाँ तर संविधान कार्यान्वयन गर्नुपर्ने जिम्मेवारी र त्यसमा पनि संघीयताको सवाल अहिले पनि उठिरहेको छ होइन होइन संविधानका अन्तर्वस्तुसित विमति खास गरेर संघीयतासँग विमति राखेर पनि हामी संविधान सभामा बस्यौँ र संविधान जारी गराउन त हामीले कोसिस गऱ्यौँ संविधान जारी हुनुपर्छ संविधानका अन्तर्वस्तुमा विमति छन् मुलुकका लागि चाहिँ अस्वाभाविक छन् तिनी व्यवहारिक छैनन् भने त त्यसलाई संशोधन गर्न सकिन्छ र पर्छ नि त त्यस कारणले मैले कतिपय मिडियामा भनिसकेको छु सङ्घीयतासित मन्त्री पद आटेरमा आएको छैन है सङ्घीयता त हुनै तर सँगसँगै तपाईँले संविधान कार्यान्वयन गर्नको लागि चाहिँ नि म सरकारमा गएँ मेरो पार्टी सरकारमा गएँ त भन्नुभएको छ होइन संविधान कार्यान्वयन भनेको के हो त संविधानभित्र रहेका कुराहरू कार्यान्वयन कार्यान्वयन गर्दैन हो संविधानभित्र रहेका राष्ट्रको लागि चाहिँ ठिक हुने विषयहरू कार्यान्वयन हुने हो जुन कुरा राष्ट्रको लागि बेठिक छन् होइन पञ्चायती संविधान लागु गर्न कतिपय मान्छेहरू गएको थिए पञ्चायत तपाईँले त यो भन्न सक्नु पर्थ्यो नि त उप प्रधानमन्त्रीज्यू यदि सङ्घीयता चाहिँ राष्ट्रको लागि बेठिक छ भनेर चित्रबहादुर केसी त अहिले सरकारको उप प्रधानमन्त्री हुँदै पनि भनिराख्नु भएको छ नि सङ्घीयता बेठिक छ यो सङ्घीयता चाहिँ अहिलेको बनेको संविधानको सबैभन्दा महत्त्वपूर्ण विवादित अथवा चाहिँ नि किचलो परेको एजेन्डा अहिलेसम्म पनि टुङ्ग्याउन नसकेको एजेन्डा भनेर बल्झिरहेको छ दुखिरहेको छ नेपाल अहिले प्रताडित छ होइन त जबकि यस्तो हुँदाहुँदै संविधान कार्यान्वयन गर्न म चित्रबहादुर केसी र मेरो नेतृत्व गरेको पार्टी राष्ट्रिय जनमोर्चा चाहिँ सक्दैन त्यसकारण यो कार्यान्वयन गर्न नसकिने कुरामा संविधान कार्यान्वयन गर्न सकिँदैन भने सरकारमा किन जाने भनेर भन्न सक्नु भएन नि होइन संविधानमा सङ्घीयता मात्रै छैन नि गणतन्त्र छ लोकतन्त्रलाई संस्थागत गर्नुपर्ने कुरा छ कतिपय जनताका हक अधिकारहरू छन् हामीले चाहिँ अब नयाँ बनेको संविधानमा सङ्घीयता मात्रै हेर्ने हो भने त अरू त सबै गौण मान्नुपर्ने हुन्छ त्यस कारणले अब संविधानमा सामेल भएका सबै कुरा अब जेको थिए लागु गर्नुपर्छ लागु गर्न सकिन्छ भन्ने कुरा होइन तर मैले कार्य सरकारले त संविधानको सबै कुरा लागु होइन यो यो गर्छु यो यो गर्दिनँ भन्नै पाइ होइन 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 राष्ट्र पार्टीको अध्यक्ष मात्रै होइन नि अब होइन होइन राष्ट्र र जनताको अहितमा छ कुनै चिज भने संविधानमा कर बलले बोकेर हिँडे पनि त्यसलाई संशोधन गर्न सकिन्छ सुधार्न सकिन्छ परिवर्तन गर्न सकिन्छ अब जस्तो भनौँ न अब त्यहाँ जातीय राज्य चाहिन्छ चा भन्ने पनि छन् सरकारमा गणतन्त्र हुन्न भन्ने पनि छन् होइन तपाईँले त देखिरहनु भएको छ होइन त्यहाँ त्यसो भएको हुनाले संविधान अब संविधानका हुबहु सब कुरा त्यही त कुरा भनेको निरपेक्ष राष्ट्रको हितमा छैन भन्ने पनि छन् कति अलि राजा चाहिन्छ भन्ने पनि होला कतिपय मान्छेलाई संघीयता चाहिँदैन भन्ने होला कतिपय यो नभई हुँदैन भन्ने अब यो बिचमा त हो त त जटिल समस्या छ नि होइन जटिलहरूलाई एउटा कुरा चाहिँ यो कन्फर्म हो कि कार्यान्वयन गर्न त्यति सजिलो छैन कार्यान्वयन गर्न जाने मोटिभले भन्दाखेरि पनि अरू कुनै कारणले अब जस्तो अब बुढो हुन पनि लाग्यो त्यो शब्दावली त अझ म फिर्ता लिइहाल्छु बुढो नभनौँ अब ज्येष्ठ नागरिकतिर जाउँ होला होइन होइन अब पचहत्तर छ वर्षको चाहिँ नि हुन फेरि अवसर अफसर त कहिले पनि आएको थिएँ अफर छ मलाई मलाई किन भन्दाखेरि अहिले जति मुलुक सङ्कटमा परेको मैले आफूले पनि अनुभव गरेको थिइनँ जुन बेला बहु म त पन्ध्र सोह्र वर्ष सभासद छु नि विभिन्न सरकार भन्दाखेरि चित्रबहादुर केसीले के योगदान गरेर समस्या समाधान हुन्छ भन्ने कुरा तपाईँलाई लागेको छ भन्नु होइन सब अब कति गर्न सकिन्छ बेग्लै कुरा हो तर महत्त्वपूर्ण विषय गणतन्त्र हो लोकतन्त्र हो त्यो त तपाईँ हुँदा पनि नहुँदा पनि रहन्थ्यो नि होइन होइन रहन्थ्यो तर तर के भन्दाखेरि मलाई चाहिँ सरकारमा जान मन लागेर एक एउटा मौका फाइदा उठाउँ भन्न मैले मन लागेर चाहनाले मेरो चाहनाले होइन हामी पार्टीमा काम गर्ने मान्छे पार्टीले निर्णय गरेर त चाहिँ सरकारमा जानुपर्छ देशमा अहिले सङ्कट छ देशको राष्ट्रियता सार्वभौमता र अखण्डता यति अप्ठ्यारो स्थितिमा छ त्यस बाहिरै मात्रै बसेर होइन भित्रै पनि गएर देशको स्वाभिमान बचाउने कुरामा सकिन्छ भने प्रयत्न गर्नुपर्छ भनेर पार्टीले फैसला गर्ने बेलामा पनि पार्टी जाओस् मलाई चाहिँ पठाउनु हुन्न भन्ने पनि मेरो प्रस्ताव थियो अब सुख सहल सुविधा आराम लिनको लागि तपाईँ जानुभयो भनेर त प्रायः सोच्दैनन् भने होला तपाईँको पहिलाको लुवाइफाई जस्तो थियो मैले सुरुमै भने अहिले पनि उस्तै छ थत्रो गाडी चढेर हिँड्नु भएको छ उस्तै जीवनशैली छ एक हिसाबले त्यस्तो परिवर्तन भइरहेको छैन कमाएर खाउँला फाइदा ल्याउँला भने पनि अब एउटै मात्र आशंका माथि लागेको के भने अब पचहत्तर छ्याहत्तर वर्ष भइयो अन्ठाउन्न वर्ष राजनीति गरेको भइसकेछ केही पद कहिल्यै लिएन सांसद बाहेक एकचोटि त भइदेऊ न त उप प्रधानमन्त्री बिल्कुलै है यदि पार्टीले निर्णय नगरेको भए त्यसरी चाहिँ व्यक्तिको चाहना चाहिँ के चाहना छ त्यो पुरा गर्ने चलन हाम्रो पार्टीभित्र हुँदैन अहिलेसम्म आज आदिनसम्म पार्टीले निर्णय गरेपछि कि चाहिँ त्यो पार्टीको निर्णय इन्कार गर्नुपर्छ कि पार्टी छोड्नुपर्छ समस्या यस्तो हुन्छ हाम्रो अप्ठ्यारो छ मानिलिनुहोस् अब अहिले नै म यहाँ तपाईँसँग अन्तर्वार्ता लिँदा लिँदै पार्टीले फैसला गऱ्यो त्यहाँ गएर खासै चाहिँ उपलब्धि भएन त्यसो भएर चाहिँ तिमी छोडिदेऊ त्यो गाडी लगेर यतैबाट चाहिँ मन्त्रालय छोडेर टेम्पोमा आऊ भन्यो भने पनि मान्नुपर्छ हामी त अब पार्टीमा लागेका मान्छे पार्टीको निर्णयलाई चाहिँ मान्नुपर्छ त्यस हुनाले पार्टीले सरकारमा सामेल हुनुपर्ने आवश्यकता देख्यो त्यसो भएर सरकारमा सामेल भइयो म अब बुढो भइहालेँ चार दिनमा भए पनि यसो झन्डा हल्लाएर हिँडौँ भने त्यो महत्त्वकाङ्क्षा मलाई छँदै छैन तपाईँले बिहा गरेको कति वर्ष भयो साठी वर्ष साठी वर्ष त विवाह गरेको मगनी विवाह नै होला मगनी हो अब दुलै <laughs> जो आठ नौ वर्षकै थिएन बिच गर्भसित नौ वर्षको बनाएर बिहा गराएको त्यति बेलाको चलन मागेर जीवन जीवनसँग आठ नौ वर्षको नौ वर्षको त्यो पनि गर्व समेत गर्ने अरे अब उमेर पुरा हुनलाई अब नौ वर्षको अब भनेपछि त के हनुन जानुभयो होला र त्यति बेला कहाँ हनीमुन बिहा गरेको छ वर्षमा बल्ल श्रीमतीसित कुरा भएको गरेको खबर अब बाह्र सालमा बिहा भयो बिहा पनि यही बाह्र साल माघ बिसै गति भएछ हो र ओहो सुन्नु न रमाइलो कुरा माघ बाह्र गति बिहा भयो पछि तपाईँको चाहिँ नि पन्ध्र गति चौध गति माघ चौध गति दुरान फर्काउनु जानु पर्यो ससुरालीमा तपाईँको चाहिँ पुरै हिउँ पऱ्यो लेखको ठाउँ अब म चाहिँ केटो मान्छे बस्नु पऱ्यो ससुराली हिउँले छेकेर हेर्नु अब घरमा चाहिँ ससुराली कहाँ मकैभट्ट भुट्छन् त्यो मकै भट्टरा मलाई बसाउँछ मागेर खानु भए त <laughs> <आगा। laughs> ज्वाइँमा के अब ज्वाइँलाई मकै भट्टा दिनु नहुने मलाई मकै भट्टरा बसाउँछ अब ज्वाइँलाई खुवाउनलाई दिनदिनै दिन चाहिँ रोट बसाल्नुपर्ने सेलरोटी हेर्न त्यहाँको चला तपाईँले भन्नु भएन त मकै भट्ट मासै दिनुहोस् भनेर कहाँ आँट नि त्यस्तो आँट हिम्मत मैले जोड्न खोजेको के भने उप प्रधानमन्त्रीज्यू अब श्रीमतीसँगको हमुन त मनाउन पाइएन छ

के गर्न सकिएछ त तिन महिनामा उप प्रधानमन्त्री भएर अथवा सहकारी तथा गरिबी निवारण तपाईँ सहकारी होइन सहकारीमा अब त्यो दुई हजार अडचालिस सालको सहकारी ऐन रहेछ र रह अहिले यो बद्लिएको स्थितिमा त्यो ऐनले काम गर्न नसक्ने मैले चाहिँ त्यो मन्त्रालयमा गएपछि के देखेँ दिनका दिन चाहिँ सहकारी सहकारीभाको नामबाट ठगिएका मान्छे यति धेरै मैले भेट्नु पऱ्यो कुनै दिन खाली भएन अब मेरो आमा सरहका चाहिँ उमेर अवस्थाका चाहिँ बुढाबुढीहरू आएर बस्छन् त्यसपछि के भयो मैले त बुझ्छु अब ठगिएका आएँ भनेर यति धेरै मान्छे सहकारीका नाममा चाहिँ नेपालमा ठगिएको होला भन्ने मैले अन्दाज पनि गरेको थिइनँ कानुनमा के गर्दै हुनुहुन्छ नै कानुनमा ऐन ड्राफ्ट गरेर अब कानुन मन्त्रालय अर्थ मन्त्रालय र क्याबिनेटबाट अगाडि बढेको छ अब विधेयक समितिमा गएको छ त्यस कारणले नेपालमा सहकारीको नाममा बचत तथा ऋणको ब्याङ्कको काम गर्ने नब्बे प्रतिशत चाहिँ सहकारीहरूले अब जुन सहकारीको सिद्धान्त हो नीति हो त्यो मानेर चाहिँ सहकारी सञ्चालन नगरेका रहेछन्तिशत नब्बे प्रतिशतको बचत तथा ऋणको कारोबार गर्ने नाम सहकारीता कम्पनीको काम गर्ने ब्याङ्कको काम गर्ने किनभने ब्याङ्कमा जाँदाखेरि ब्याङ्कका प्रणालीहरू समस्या छन् धेरै छन् त्यसो हुनाले कतिपय ब्याङ्करहरूले पनि अब आफूले स्थापना गरेको ब्याङ्कबाट पैसा झिक्ने अनि आडमा सहकारी छ सहकारीबाट चाहिँ मान्छेलाई ब्याज लगाउने र चर्को ब्याज खाने र चाहिँ नि अब सहकारीको त अब समुदाय केन्द्रित हो सहकारी भने त कि सदस्यहरूको चाहिँ आर्थिक सामाजिक सांस्कृतिक उत्थानको लागि हो तर त्यस्तो रहेन बचत तथा ऋण नाम चाहिँ सहकारी त्यसैको चाहिँ असाध्यै ऋण नब्बे प्रतिशत म आफै छक परेँ मेरै अब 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 त्यसलाई त्यसलाई व्यवस्थित गर्नुको लागि गौरीबहादुर कार्गीको त्यो अब प्रतिवेदन पनि मैले हेरेँ त्यो जुन आयोग गठन भएको थियो नि त्यो पनि हेरेँ र त्यो ऐन ड्राफ्ट गरेर कमसेकम चाहिँ जुन सहकारीका मूल्य हो मान्यता हो सिद्धान्त हो अन्तर्राष्ट्रिय मूल्य मान्यता छ त्यसको आधारमा चाहिँ अब सहकारीलाई सञ्चालन गर्न सकिएन भने नेपाली जनतालाई ठग्ने लुट्ने शोषण गर्ने अर्को हतियार चाहिँ सहकारी रहेछ कानुन बनेर अब आएपछि आएपछि के हुन्छ अब कानुन बनेर आइसकेपछि कमसेकम सहकारीको नीति सिद्धान्त मान्यताको आधारमा नचलाउने सहकारीहरूलाई यसरी चाहिँ सहकारीको नाम राख्ने र बच काम छुट हुने होला छैन त्यस यदि त्यो पास गर्न सकियो त्यो सहकारीले त्यो समुदायका मानिसको आय आर्जन वृद्धिको लागि काम गर्नै पर्यो आर्थिक, आर्थिक सामाजिक हो सहकारी भनेको त अर्थतन्त्रको चाहिँ नि के अरे समाजवादी अर्थतन्त्रको मेरुदण्ड हो होइन छन् त सहकारी अहिले चान्सुन तेत्तिस हजार चाहिँ अब सहकारी छन् पचास पचपन्न लाख चाहिँ सहकारी सहचिन भएका छन् म गाउँहरूमा पनि गएँ गाउँमा केही न केही मान्छेले अर्काको पैसा खान डराउने रहेछन् सहकारीका पुरै गाउँमा चाहिँ अलिकति उनीहरूले अब अर्काको ऋण खाएपछि तिर्नुपर्छ अर्को जन्म भन्ने डर होइन तर त्यो एउटा इथिक्स चाहिँ गाउँमा छ रहेछ मलाई चाहिँ यो सहकारी मन्त्री भएको यो तिन महिनामा गाउँहरूका सहकारीमा नि म पुगेँमा सहरका भन्दा गाउँका सहकारी राम्रा छन् राम्रा छ जवाबदैन जवाबदैन लाज घिन मान्छन् हुन त त्यही पनि तपाईँ चाहिँ नि अब सहकारीको नाम राखेर बचत तथा ऋणकै काम गरे भेटाएँ मैले होइन सहकारीको अब यसो यसरी धेरै व्याख्या नगरौँ यसो भनौँ कि सहकारी तथा गरिबी निवारण मन्त्री यो भन्दै हुनुहुन्छ कि कानुन बनेर आएपछि कम्तीमा एउटा जाने नियन्त्रण चाहिँ नि कानुनले गर्छ गर्छ सहकारी अभियानलाई कानुन कहिले आउँछ अब अहिले अब क्याबिनेटबाट अगाडि बढेछ विधेयक समितिमा हिजो पनि एजेन्डा थियो समयले नभ्याएको हुनाले त्यो छलफल भएन अब विधेयक समितिबाट अगाडि सदनमा जान्छ अब सदनबाट पारित गएपछि त्यसलाई चाहिँ कार्यान्वयन गर्न सकियो भने सहकारी आन्दोलनलाई त्यसले व्यवस्थित गर्छ त्यसलाई चाहिँ त्यो ऐन पनि आउनु नदिनको लागि त म चाहिँ ठुलो छ समस्या त्यहाँनिर चलखेल छ म त कतिपय तपाईँको चाहिँ नि अब सहकारीको नामबाट ब्याङ्किङ कारोबार गरेका मान्छेहरूको आँखाको कसेर भएको छ तपाईँ हटाउनुहुन्छ कि तपाईँले हटाउनुहुन्छ होइन होइन अब हिम्मत कतिको छ होइन होइन त्यो म त कुनै चाहिँ अब लोभ लालचाले होइन आफूलाई केन्द्र बनाएर म राजनीति गर्ने मान्छे होइन तपाईँलाई पैसाको अफर पनि आयो होला नि होइन अहिले अहिले आएन नआएको कुरा अब सङ्घीयताका विरोधको लडाइँमा त आएको थियो पर्स त्यहाँ अफर अहिले होइन मान्छेले धेरै चिने नि तपाईँ रोडपति रोडप्रति चित्रबहादुर केसीबाट करोडपति हुन सक्ने अवस्था थियो होइन सङ्घीयताको विरोध नेतालाई विरोध नगरेर चाहिँ थैला बुझाए भए मौका थियो त्यो मौका त थियो विशेष गरी मैले धेरै सार्वजनिक पनि गरेँ राष्ट्रिय स्तरका नेताहरूले पनि थाहा पाउनुभयो होइन तर यहाँ अब सहकारीको नाममा तपाईँको जाने विभिन्न खेल खेलेर मान्छेलाई चाहिँ हरिकङ्गाल पार्नेहरूले के बुझेका छन् भने यो मान्छे चाहिँ किन्न सकिन्न यो महँगो होइन झन्डै न महँगो छ म <laughs> नब्बे <किन्ना सा>, <laughs> प्रतिशत जति राजनीतिक दलका नेताहरू भ्रष्टाचारी छन् रे झन्डै असी बयासी प्रतिशत चाहिँ नि ब्युरोक्रासीमा बस्नेहरू भ्रष्टाचारी छन् अडसट्ठी प्रतिशत त पुलिसहरू नै भ्रष्टाचारी छन् भनेर चाहिँ एक खालको तथ्याङ्क आएको छ अहिले ब्युरोक्रासीभित्र के देख्नुभयो कर्मचारी तन्त्रसँग काम गर्न साँच्चीकै गाह्रो हुँदो रहेछ सजिलो हुँदो रहेछ पुरातन सोचको हो नयाँ सोचको के छ के पाउनु म सत्तामा जानुभन्दा पहिले चाहिँ ब्युरोक्रसी सब सबै ध्वस्त खराबै हुन्छन् भन्ने लाग्थ्यो सीमित मात्रामा राम्रा पनि छन् तरैको मन्त्रालयमा के होइन मेरै मन्त्रालयमा पनि मलाई साथ दिने आड अधार दिने मलाई चाहिँ नि अब सहयोग गर्ने छन् र त म टिकिया छु त अब मलाई आरोप के छ भने यो सोझो मान्छे यो केही नजानेको मान्छे त्यहाँका केही चाहिँ कर्मचारीहरूले यसको बुद्धि बुद्धिभूठी यसलाई एक ओर्याए भनेर त्यस्तो आरोप पनि छ तर मैले चाहिँ के ठिक हो के बेठिक हो त्यति छुट्याउनु त जान्दछु नि त्यसो भएको हुनाले ब्युरोक्रासीभित्र सबै खराब छन् भनेर मैले भन्दैन जब कि मलाई पहिले केही भरम थियो केही राम्रा मान्छे पनि छन् तर स त्यो ब्युरोक्रासीभित्र राम्रो विचार राख्नेहरूको सङ्ख्या अत्यन्त न्यून छ उनीहरूको आवाज चाहिँ सुनिन्न त्यो चाहिँ सबै हो अब अन्तिम प्रश्न सोध्छु तपाईँलाई मुलुकको राजनीति अलिकति लथालिङ्गै भएको छ समस्याग्रस्तै छ तपाईँले अघि सुरुमै पनि भन्नुभयो यति जटिल अवस्थामा यति समस्याग्रस्त अवस्थामा नेपाली राजनीति पहिला थिएन जुन अहिले म महसुस छु भन्नुभयो नि अहिले तत्कालको समस्या समाधानको उपाय के र दीर्घकालीन रूपमा हामी कसरी अगाडि बढ्यो भने नेपालको समृद्धि सम्भव छ अन्तिम प्रश्न अब दीर्घकालीन समस्याको समाधान त यो परनिर्भरतालाई चाहिँ हटाउनै पर्छ सबभन्दा घाँटी च्याप्ने कुरा त्यहीँ रहेछ राजा गए राणा गए पञ्चायत गयो सबै गए पनि अब मुलुकलाई आत्मनिर्भर गराउनु पर्छ कमसेकम प्याज लसुन लाउनेसम्म पनि चाहिँ चेतना नभएर कुहि आलुसम्म पनि चाहिँ अन्ताड ल्याउनु पर्ने त्यस कारणले मुलुकलाई यो जुन परनिर्भरता त्यो परनिर्भरता नै निश्चित कुनै मुलुकमाथिको परनिर्भरताले देशको राष्ट्रियता सार्वभौमता र रा, अखण्डता माथि नै प्रश्न चिन्ह खडा भएको छ त्यस कारणले यो परनिर्भरतालाई अन्त्य गरेर मुलुक आत्मनिर्भरतिर हुनै पर्छ दीर्घकालीन समस्या समाधान के नाकाबन्दी अहिले पनि अस्थिरता अझै पनि होइन सबै कुराको समस्या तत्कालको समस्या नेपाली जनताले धेरै बुझिसके बुझेका छन् त्यस कारणले हामीले अब यो डिजेल तेल ग्यासको लागि मुलुकको राष्ट्रियता सार्वभौमता र अखण्डतामाथि सौदाबाजी गर्न सकिन्न गर्ने के त होइन हामीले छलफल छ बहस छ हाम्रो त आफ्नो अधिकार हो नि पारवहन सुविधा हामीलाई सबै स... बुझिएको छ प्रधानमन्त्रीज्यू तपाईँ अहिले कार्यकारीमा हुनुहुन्छ सरकारमा हुनुहुन्छ तपाईँको प्रधानमन्त्रीलाई तपाईँ के सुझाउनुहुन्छ अब के गर्दैछ सरकारले होइन हामीले अहिले पनि वार्ताद्वारा समस्या समाधान गर्नुपर्छ कतिपय माघहरू जायज माघहरू पुरा चाहिँ नयाँ बनेको संविधानले चाहिँ पुरा गरिदिएको छ त्य त्यसरी त्यस त्यसो भएको हुनाले हामीले कसैलाई ज्वाइँ बनाउन मन लाग्यो भने बहिनी छ भने बहिनी दिन सक्छौँ छोरी छ भने छोरी दिन सक्छौँ ज्वाइँ बनाउन सक्छौँ तर श्रीमती नै सुम्पिएर आमा नै सुम्पिएर कसैलाई ज्वाइँ बनाउन सकिन्न त्यस ते, त्यस कारणले देशको राष्ट्रियता सार्वभौमता र रा, अखण्डता जोगाउने कुरामा सरकारभित्र भएका सरकार बाहिर भएका सबै एक ढिक्का हुनुपर्छ त्य ते, त्यस कारणले अहिलेका कतिपय मागहरू पुरा पनि भएका छन् पुरा भए पनि अहिलेका मागका पछाडि ठुलो रहस्य चाहिँ छिपेको छ त्यो रहस्य अब नेपाली जनताले बुझेका छन् त्यो रहस्य के हो त रहस्य त हामीले भनौँ न जुन बेला चाहिँ यो मुलुकमा सङ्घीयता बोकाइयो त्यो बोकाउने बेलाको उद्देश्य अहिलेको स्थितिमा मुलुकलाई लैजानु थियो त्यो ग्रान्ड डिजाइन कसको होइन होइन छिमेकीकै थियो नि त्यो जुन बेला चाहिँ सङ्घीय प्रणाली बोकाइयो नि नेपाली जनताका बिचमा थाहा छैन तपाईँलाई छिमेकी भने दक्षिणतिरै हो कि भारत हो त र अहिले पनि जसरी जो सङ्घीयता पहिला बोकाइयो बोकाइएपछि राज्यको पुनर्संन लाग्यो अघिल्लो चार वर्ष अब बाह्र चौधवटा प्रदेश पन्ध्रवटा दसवटा नौवटा भनेर त्यो सारा गरेर संविधान बन्न दिइएन अब यो पछिल्लो पटक पनि थोरै प्रदेश गराउने कुरामा पार्टीहरूको बुद्धि आयो जातीय राज्य बनाउन हुन्न भन्ने मान्छे पार्टीहरूले चाहिँ त्यो महसुस गरे यी आफै पार्टीहरू पनि त सङ्घीयताको दुष्परिणाम पर्थे उनीहरूले गम्भीर भएन मेरो त आलोचना आरोपै छ अब तत्कालको समाधान चाहिँ त्यसो भए वार्ता नै वार्ता हो वार्ता हो र तपाईँको चाहिँ कसैलाई ज्वाइँ बनाउन सकियो भने चाह चाह पर्यो भने आमा दिन श्रीमती दिन सकियो कार्यक्रममा आइदिनु भयो तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छु आदरणीय दर्शकहरू यसका साथै अहिलेको लागि यो कार्यक्रम यहीँ बिट मार्ने अनुमति चाहन्छु कार्यक्रम युनिटका सम्पूर्ण सहकर्मीहरूको साथमा मलाई पनि बिदा दिनुहोस् नमस्कार